বসের কথা আমি স্মার্ট আত্মনির্ভর আমার গ্রিন জোন আমরা কইতে পারি স্বাস্থ্য পরিচালনা করতে চাই উন্নত আমাদের গ্রিন জোনের অবস্থান বিচমা আরো লকডাউন আমি মসির কথা অল্প ঢেলে বিচমা ভয় চলতে সন্দর্ভ अनि अनि त्यसको एक हप्तापछि भनेर चाहिँ हजुरको हाम्रो वैशाखको सात आठ गतिबाट हाम्रोमा सिक्का चाहिँ केसहरू रिपोर्ट भयो र अहिले आएर हाम्रो 317 पिसिआरबाट पुगेको छ 250 317 भन्दा अझ 70 गतिहरू यो वैशाखको 5 गति पछाडि पोजिटिभ आएको छ र केही त्यसको हेऱ्यो भने बाँकी थप 20 केस गरेर हाम्रो चाहिँ लगभग 90 जति केस चाहिँ यो वैशाख महिनामा पनि देखियो भन्दा त्यति धेरै थियो यति अवधिमा देखिएको सन्दर्भ चाहिँ के हो योभन्दा पहिला अब आजको कुरा गर्दाखेरि हाम्रो व्याक्तिमा चाहिँ जनजला गाउँपालिका पारिदेवी मैले चाहिँ एउटा के अनुरोध छु पारिदेवी चाहिँ हाम्रो पर्वभन्दा पनि व्याक्ति नै राखेर सोच्न पर्ने चाहिँ थाहा छ किनभने हाम्रो जति केस आइरहेछ त्यहाँको पनि दुई तिनजना आएर हाम्रो त्यहाँको 3 र हिजो बेलुका चाहिँ अन्नपूर्ण गाउँपालिकामा 3 समय भनेर हाम्रो आजको मिटिङमा चाहिँ 73 एक्टिभ केस अब यो 73 एक्टिभ केसमा बेली नगरपालिका मात्रै ठेगाना भएको 39 यो एक्टिभ अनि मैले यसो फोनसोन गर्न बुझ्दाखेरि जो बाँकी अरू केसहरू त्यो ठेगाना चाहिँ बाहिर रङ्गुगङ्गा अन्नपूर्ण मालिका भए पनि फेरि त्यसको आधार केस पनि बेली बजारमा हुनुको रहेछ यो केस फाइन्डिङ भएको केसहरूको कुरा हो र यसले हिजो हाम्रो 43-45 स्याम्पल फेरि गएको छ अब त्यसमा पनि हामीले यसो विश्लेषण गर्दाखेरि अरू धेरै प्रतिशतै केसको पोजिटिभिटी रेट चाहिँ आउने सम्भावना देखिरहेको छ र अर्को इन्डाइरेक्टली हामीले यो समाजमा हुन्छ कि हाम्रो आफ्नो पनि यो समाजमा जन्मनु हुन्छ र अहिले माइल्ड सिजनली बिरामीहरू हस्पिटल नभएकोमा ठिकै छ हुन त तुरन्तै होला तर अहिले जाँच गर्न पर्ने उहाँ खाने हुन्छ बस्नु भए मान्छे पनि धेरै हुनुहुन्छ तर उहाँको अनुरोध पनि गर्नु होला त्यसले गर्दाखेरि अलि हाम्रो यो नगर क्षेत्र चाहिँ अलिक संवेदनशीलता बढेको हो कि भन्ने कुरा चाहिँ हामीले आकलन चाहिँ गरेका छौँ यो सन्दर्भमा छलफल पनि भइरहेको छ हाम्रो विभिन्न छलफल पनि भइरहेको छ अब माथि नेपाल सरकारले गरेको निर्देशनलाई हेर्नु भने चाहिँ एउटा स्थानीय तहमा 200 केस भएपछि चाहिँ 200 आज्ञा जारी गर्ने भनेको छ तर यो पब्लिक हेल्थको पोइन्ट अफ भ्यूबाट हेर्दा एउटा सिम्टोमेटिक एक्टिभ केस आएको छ अथवा चिन्ह लक्षण सहितको एउटा बिरामी चाहिँ देखिएको छ भने उसको वरिपरि अरू 70-80 मान्छे चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन चाहिँ गरिन्छ यो कोभिडमा त्यसले हाम्रो चाहिँ अब बेली नगर क्षेत्रको 50 केसले कुरा गर्यो भने पनि अरू चिन्ह लक्षण नदेखिएको यसको कोरोनाको 80% मान्छेहरू यसको एक्टिभ हुन सक्ने अब बाँकी चाहिँ हजुरको 15% माइल्ड सिम्टोमेटिक 5% सिभियर सिम्टोमेटिक भन्ने खालको चाहिँ एउटा विश्व क्याटेगोराइजेसन छ त्यसले गर्दाखेरि पनि हाम्रोमा केस हो यहाँ चाहिँ भित्रभित्र केसहरू चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ आकलन गर्न चाहिँ सकिन्छ र अहिले के छ भने हामीले हेर्दै गऱ्यौँ भने हाम्रो धेरै जसो मान्छे 55 वर्षभन्दा सानो उमेर सङ्क्रमित हुन्छ अहिले जो सङ्क्रमित हुनुहुन्छ हामीलाई के लाग्छ होला कि त्यो धेरै सङ्क्रमित हुँदाखेरि पनि हस्पिटलमा हस्पिटल लिनलाई पनि गाह्रो सिरियर भएको छैन भन्ने कुरा होला केही केसहरू सिरियर भएर सिरियर कोक्रा जानु भएको र धेरै जसो योग कम्प्लेक्समा भएको हुँदाखेरि उसको सिरियरिटी चाहिँ अलिक देखिएको छैन तर यो कर्मशः अलिक बढ्दै बढ्दै अलिक ओल्ड एजमा भनौँ न ज्येष्ठ नागरिकको समूहमा गयो भने भोलि हामीले त्यसको सिरियरिटी गम्भीर अवस्थामा जान सकिन्छ त्यसको व्यवस्थापनको चुनौती पनि हामीलाई पर्न सक्ने सम्भावना पनि देखिन्छ हामीले को पनि यो यतिको फरक पर्छ भोलिको पनि आउन सक्छ नआउँदा आफ्नो हुन्छ तर आउन सक्छ भन्ने खालको छलफलको विषय चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ
त्यही भएर अलिकति हामी सबै एउटा विभिन्न क्षेत्रको आगामी व्यक्तित्व हुन्छ, हामी सबै अत्यन्त संवेदनशील हुन पर्ने अवस्था चाहिँ छ अहिले। हाम्रो पोजिटिभिटी रेट अहिले पोजिटिभिटी रेट हेर्नुहुन्छ भने गण्डकी प्रदेशको कास्की पछि न्याकी छ, भएर हाम्रोमा थोरै स्याम्पल कलेक्सन भएको छ, हाम्रो पपुलेसन थोरै छ, अनि हाम्रो गाउँपालिकातिरको भूगोल चाहिँ अलिक धेरै छरिएको छ। त्यो हुँदाहुँदै पनि हाम्रो धेरैजसो हाम्रो स्याम्पलहरू जेमी नगर क्षेत्रकै कलेक्सन भएको र रिपोर्ट पनि जेमी आएको हुँदाखेरि हाम्रो यसको पोजिटिभिटी 43 स्याम्पलमा 24 पुग्यो होइन। यो चाहिँ कोभिडमा यो झोप होइन, अस्ति अघिल्लो दिन हामी 17 स्याम्पलमा 13 पोजिटिभ आएको छ, त्यो कुराले पनि हामीलाई अलिक गम्भीर बनाएको छ। त्योभन्दा अगाडि हामीले चाहिँ हजुरको 27 एमपी टेस्ट गरेर 11 पोजिटिभ आउनुभयो। त्यहाँदेखि स्टेप स्टेप हेर्दै जाँदाखेरि हिजोको स्याम्पल हामीमा 30 जति पोजिटिभ आउँछ कि भन्ने हाम्रो आँखा हो, मान्छेहरू हेर्दाखेरि हामी जति स्याम्पल दिनुभएको छ त्यसमा अलिकति हामी अलिक जटिल परिस्थितिमा छौँ। र यो निर्णय गर्नुभन्दा पनि अब आफूले आफ्नो ठाउँबाट यसको कार्यान्वयनको पक्षलाई पनि निकै महत्त्वपूर्ण पूर्ण रूपमा लाग्नु पर्ने अवस्था पनि छ। अब निर्णय भइहाल्यो त ठिकै त भइरह भन्नुभन्दा पनि हामी सबै यहाँ जतिसम्म आफू एउटा जिम्मेवारी हिसाबमा आउँदा हामीले पनि कार्यान्वयन गर्न एकदम जरुरी देखिरहेको छ। मैले यो मोटामोटी अहिलेको सन्दर्भ म यहाँहरूसँग पनि सम्पूर्ण नमस्कार भन्न चाहेँ। त्यो पार्टीमा के छ त्यो कुरा थोरै तपाईँलाई जानकारी छ। अस्ति 14 सूचना 14 गतेबाट एजुकेसनको सूचना आइसकेको थिएँ, भयो त्योबाट बन्द गरौँ भनेदेखि हामीले त्यो दिन इमर्जेन्सी साबिकको भन्दा केही बढेको छ। साबिकमा 28-35 हाम्रो इमर्जेन्सी हुन्थ्यो भने 35-40 आधार इमर्जेन्सी पुगेको छ। नम्बर केस बढ्नु ठुलो कुरा छैन, अब हिजोकै कुरा गर्नुहुन्छ भने हेल्प डेस्कमा जति साथीहरू बस्नुभयो उहाँले आउने बिरामी 80% सिम्प्टोमेटिक छ भन्नुभएको छ कि किनभने स्क्रिनिङमा हामीले त्यहीँ गरेर पठाएको छौँ, सेचुरेसन टेम्परेचर र पल्स त्यति चाहिँ नापेको, सँगसँगै कोभिडसँग रिलेटेड लक्षण ज्वरो आउने, शरीर दुख्ने, रुखापोकी, पखाला, स्वादगन्ध हराउने र आँखाको के समस्या छ, 5 लिएर चेकलिस्ट बनाएर हेल्पमा राखेको छ। सोध्नुहुन्छ तिनीहरूमध्ये के छ भन्ने मात्रै हामीले गर्नु अब फिर्ता पठाइदिएको छ। त्यसरी हेर्दाखेरि हिजो 80% चाहिँ तीसँग लक्षण भएको बिरामीहरू आउनु भएको छ सिभर क्लिनिकमा आउने र इमर्जेन्सीमा आउने। इमर्जेन्सी भएको पनि त्यही छ, इमर्जेन्सी पनि आउने अधिकांश यिनै लक्षण लिएर आउनु भएको छ, तर उहाँहरूलाई ट्रिटमेन्ट गरेको छौँ, हरेक दिन 3-4 रिपोर्ट हुनु भएको छ। यी आधा केस भयो र सँगसँगै हामीले हेर्दाहरूमा हामी सबैको नम्बर पब्लिक गरिदिएको छौँ, फोन आएको छ, दिनमा 25-30 फोन आउँछ, सबैको फोन के हुन्छ, शरीर दुखेको छ, ज्वरो आएको छ, अलिअलिको पखाला लागेको छ, अलिअलिको गन्ध हराएको, यी सबै त फेरि कोभिडसँग मिल्ने लक्षण छन्। र हामीले उहाँलाई भने चेक गराउनु पो गराएको, चेक गरिसकेर पोजिटिभ आउँदै भएको छ, कति चाहिँ चेक गराउन आउनु भएको छैन र उहाँले के भन्नुहुन्छ त एक दुई दिन कुर्चु लाग्छ भन्नुहुन्छ, मैले पिसिआर त भन्नुहोस् एक दुई दिन त रिपोर्ट आउन लाग्छ नै, त्यो बिचमा तपाईँलाई अब हामीले पनि ज्वरो आएको छ प्यारासिटामोल खानुहोस्, केही असुविधा भएको छ भने सम्पर्कमा रहनुहोस्, गाडीको अस्पताल आउनुहोस्, हामीले त्यो भने त्यो हिँडेको केस हो नि, मसँग 43 ठोकिएको छ, मेरो नडासँग त्यसरी 43 ठोकिनु भएको छ, अदर्सीसँग त्यसरी ठोकिनु भयो होला, यसरी ठोकिएको हेर्दाखेरि भित्रभित्र धेरैजना छ, त्यो 73 चाहिँ हेरेर बस्ने बेलासम्म जस्तो मलाई लाग्दैन, किनभने हिडन केस थुप्रै छन्। अब यसलाई कसरी लिएर आउने भन्ने कुरा चाहिँ एकदम जुझारु रूपमा लाग्नै पर्ने देखिन्छ, किनभने घर हुनुहुन्छ र यसपालि फेरि पनि भन्छु घरमा एकजना पोजिटिभ छ भने सिधै घरमा परिवार सबैजना पोजिटिभ भनेर भन्दै हुने परिस्थिति छ कि, अघिल्लो पटक जस्तो छैन जहाँ श्रीमान पोजिटिभ आएर श्रीमती नेगेटिभै भएर सन्चो भएको परिस्थिति जुन थियो त्यो अहिलेको परिस्थितिमा चाहिँ छैन। एउटा घरमा लागेको छ भने 6 पोजिटिभ हुने परिस्थिति हो, त्यसलाई विचार गर्नु पऱ्यो। अब अस्पतालकै कुरा गर्नुहुन्छ भने मैले स्क्रिन त गरिदिन्छु, फिभर क्लिनिकमा जाने त फिभर क्लिनिकमा जानु भएको छ, तर अब इमर्जेन्सी अलग्गै छैन,
एउटै इमर्जेन्सी छ, मैले फिभरको बिरामीलाई अलग्गै राख्न सक्ने कुरा अलग्गै राख्नु पनि इमर्जेन्सी छैन। त्यसले गर्दा पनि इमर्जेन्सीमा 3 बजेपछि मात्रै हामी एभिडेन्स टेस्ट गर्छौँ, त्यसपछि नलगाउँ भर्ना गर्नु पर्दैन, उहाँमै भर्ना गरेका छौँ, गाह्रो भनेर रिफर गरिरहेको छ। दुईवटा सँगसँगै रहँदाखेरि पनि त्यहाँबाट इन्टरचेन्ज ट्रान्समिसन एउटाबाट अर्कोमा ट्रान्समिसनको रिस्क पनि छ। त्यही भएर मैले अस्तिकै दिनबाट भनेको छु फिभर केसलाई अलग्गै ट्रिटमेन्ट गर्न सक्ने एरिया बनाऊ भनेर भनेको छु। मेरो अवस्था सबैलाई थाहा छ, अवस्थामा राख्ने काम एउटा कल सुरु भएको छ, त्यसमा काम भइरहेको छ, अझै केही समय लाग्छ। र एउटा चाहिँ भित्रबाट पनि ट्रान्समिसनको रिस्क अलिकति बढेको छ, फिभर क्लिनिकबाट आउने पनि त्यहाँबाट औषध दिनबाट जानुपर्छ नै भइरहेको छ, अरू विकल्प छैन। पोजिटिभ आएर गएको भएको छ, फ्री आइसोलेसनमा राखेको छ, दुईवटा बेड छ, त्यो भाइरस पोजिटिभमा कोही नन दिएर त मैले होइन भनेर उपचार गर्नु पऱ्यो। दुईवटा सँगसँगै राख्दाखेरि अलिकति त्यो सेटअपमा पनि गाह्रो भएको छ, अनि सरहरूले माउन्टमा फ्री आइसोलेसनको सेटअप गर्नु भएको छ राम्रो। अब यही तरिकाले सबै गाउँपालिकाले सुरु गर्नुपर्छ ताकि सामान्य ट्रिटमेन्ट पोजिटिभ आएर धेरै लक्षण नभए त्यसरी त्यहीँ ट्रिटमेन्ट हुन सकुन्, तर यति गरिरहँदाखेरि त्यहाँ स्वास्थ्य कर्मीको पहुँच चाहिँ हुनुपर्छ। कहिले काहीँ भन्न सक्दैन, राति 81 भने हेल्दी के अरे ह्याप्पी हाई खुसी अब हुन्छौँ, 60-70-75 हुने बेला पनि बिरामीलाई स्याहास्या हुँदैन। नर्मल कन्डिसनमा बिरामी 80 90 तल बेसी स्याहास्या गर्न थाल्छ, यसमा 80 पुग्ने बेलासम्म बिरामी नर्मल छु भन्छ कि थाहा हुन्छ भिजोटिको त्यसले गर्ने असर त अलग सडन बिरामी सकिन्छ। अनि भोलि हामीहरूमध्ये पुलिस सेन्टरमा नरहेछौँ र त्यो कुरा बेलामा डिटेक्ट गर्न सकिनँ भने भोलि बिरामी सकिसकेपछि गएर चाहिँ फेरि अर्को लगामा दिन्छ। यसरी सेन्टर सेटअप गर्दाखेरि चाहिँ पालो पहरा अथवा कुनै विकल्पले चाहिँ त्यहाँ स्वास्थ्य कर्मीको व्यवस्था चाहिँ गरौँ। सुरु भइसकेको छ, त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने जस्तो म देख्छु। अब त्यस तपाईँले आज फेरि सबै घरमा स्क्रिन गरौँ, 200 केस हाम्रो भोलि पुग्छ, 200 केसको लागि तुर्ने हो भने आज एकचोटि सबैजनाको स्वाब लिएर नगरपालिकाले कल गरेर सबैजनाको स्वाब लिएर आज 300 स्वाब पठाइदिउँ, भोलि हाम्रो 200 प्लस हुन्छ बन्द गर्ने प्रभावित। अब देखिएका केस गर्ने कि हिडन केसलाई पनि गर्ने भन्ने हो, र अब उपचारको पाटोलाई पनि अहिलेसम्म ठ्याक्कै अब आइसोलेसन मगा रेडी नभएको भएर मैले पठाउनु बाहेक मगा विकल्प छैन। नर्मल अक्सिजन एकदम 5 लिटर 10 लिटरसम्म राखेका छौँ, तर पनि गाह्रो भइसकेपछि गाह्रो भयो भने मसँग थप नभएको जस्तो मैले भनिदिनु पर्छ, त्यो धेरैजना अहिलेसम्म रिफर नै हुन थाल्छ। यो कुरालाई अब आइसोलेसन सदालका साथ बनाउने प्रक्रियामा चाहिँ गएको छ, सम्भवतः यो विकेन्डसम्म रेडी गर्न सकियो भने हामीले 20 जनासम्म होल्ड गर्न सक्ने सामर्थ्यमा हामी पुग्छौँ होला, र त्यसैको लागि इमर्जेन्सी पनि बाहिर बनाउने कि भन्ने कुरामा चाहिँ छलफल गरिरहेको छौँ नगरपालिकासँग। र बाहिर देखिएको झिल्कालाई चाहिँ बाहिर देखिएको झिल्को सानो छ, भित्रभित्र चाहिँ उयो भित्र आएर लागेको जस्तो कति लागेको चाहिँ हामीलाई एकदिन छैन, एक्टिभ छ नभएसम्म पत्ता लागेर, त्यो कारणले गर्दाखेरि अब चाहिँ चुप लागेर बस्नु पर्ने परिस्थिति चाहिँ देख्दिनँ, अब चाहिँ एक्टिभली इन्टरभ्यु गर्नुपर्ने परिस्थिति चाहिँ। सबैलाई नमस्कार, मैले खेलपाली गरेको मान्छे पनि साथी रक्षण गरेको छ, अहिले एकदम गम्भीर दुनियाँ आँखा छ एरियामा, हामी 10-15 दिन भयो कताकताबाट गर देखियो, कोही मात्रै त्यसै बिस्तारै बिस्तारै भइदियो मान्छे नम्बर त्यो फेरि कतिपय मान्छेहरू अब हामी हुन सक्छ काठमाडौँ उतार होला, तर गरिब मान्छेहरूलाई यहाँ घेरि उता पनि छैन, अझै कति हुन्छ कति सम्भावना चाहिँ पुगेर छैन। अहिले हामीले थाहा गरिदिनु धेरै मान्छेहरू बिरामी भएपछि त ल्याउनु त भाउले गइरहेको छ, थोरै होला यहाँ पनि फेरि त्यो हुन्छ उपचार पद्धति राम्रो हुँदै पनि साह्रो छ बाटो छ, त्यो हामी हेरौँ पैसा थाम छ त्यसपछि पल्ला हुने फरक कुरा गर्ने हुन्छ, त्यही छ भिडमा चाहिँ पनि त्यही छ, यदि होटल दोकानहरू गाडी पनि दोकानले के गर्नु पर्छ एउटा घरे पनि गर्नु चुकचुकबाट अझै पनि उद्योगी व्यवसायको विभिन्न तपाईँको चाहिँ कारोबार गर्ने विभिन्न क्षेत्रमा चाहिँ सम्भव हुने चाहिँ व्यक्तिहरूको तपाईँको अझै पनि तपाईँको एन्टिजेन चेक गरौँ, त्योबाट पोजिटिभ आउँछ भने त्यसलाई चाहिँ बिस्तारै चेक गरौँ, त्यसपछि कस्तो खालको रिजल्ट आउँछ त्यसपछि मात्र हामी चाहिँ अलि लकडाउनलाई पढाइ गर्ने कि भन्नेसम्म जानुपर्छ कि भन्ने मैले चाहिँ दुवा सन्दर्भबाट धारणा राख्छु। अहिले फेरि अन्य व्यक्तिहरूको विभिन्न व्यक्तिहरूको आफ्नो धारणा आएपछि मैले फेरि पनि त्यो विषयमा छोडौँ गर्ने कुरा जनाउँदै अहिले उपमानसम्म भ्यू भनेको पूर्ण लकडाउनमा हामी जानु हुँदैन, तपाईँको आर्थिक गतिविधिलाई केही न केही चलाएर राख्नुपर्ने हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्ण लकडाउनमा नगइकन जुन हामीले जुन घरमा चाहिँ पोजिटिभ लेखिन्छ त्यो घरको व्यक्तिलाई चाहिँ स्वास्थ्य नियम अनुसार कति दिनसम्म तपाईँको बाहिर निस्किन जाने र उहाँहरूको परिवारको कस्तो चेक गर्ने त्यो नियमलाई घरका साथै पालना गर्ने र पूर्ण लकडाउन नजानको लागि चाहिँ मैले उद्योगको तर्फबाट आफ्नो कुरा समानता छ एक कुरा अनि विशेष गरेर अहिलेको स्थितिमा यो चाहिँ बजारलाई फोकस गरेर हेर्नको लागि, तर विशेष गरेर अहिलेसम्म
सबभन्दा असुन्दर चित्र सबभन्दा यसको सङ्क्रमण फैलिने यसको चाहिँ एउटा चाहिँ ठाउँ भनेको अहिले ग्रामीण ढेकुरो भनेको छ. ग्रामीण ढेकुरोमा नसुचना छ. पछि अन्य विकल्पमा निम क्षेत्रको हिसाबले पनि हामीहरू के गर्न सक्छ हजुरहरूले नगरपालिका आवश्यक छ तपाईँले ल तपाईँले यो गरिदिनुहोस् भनेर भन्नु हामी त्यो गर्न पनि तयार छौँ. त्यो सम्बन्धीमा पनि हामी गर्न तयार छौँ. तर प्रायोरिटीको हिसाबमा फर्स्ट प्रायोरिटी तपाईँले लिनुहोस् 45 पोजिटिभ देखिएका साथीहरू मध्ये 10 5 2 मात्रै सिम्प्टोमेटिक भएर चाप्यो भने तिनीहरूलाई तपाईँले कहाँ राख्नुहुन्छ यो विषयको खोजी गर्ने हुनलाई म अहिले यही माफ विनम्र अनुरोध गर्छु. धन्यवाद. पनि हामीले हो भन्नु पर्ने फरक गयो ज्वरै आएको मान्छेले कोभिडले हुन्छ म्याग्जिनमा ग्राउन्डमा हुन्छ एक बेस हिजोसम्म पर्वतदेखिको बिजन गरेर फोटो ग्राउन्डमा हुन्छ अनि अन्तर्जनाको मोटेर चाहिँ उहाँको हप्ता उयो भने ग्राउन्डमा हुन्छ सर एनटिजी त टिसिआर नगरपालिकाभित्र पिसाको हालेमा हुन्छ. अनि त्यो फ्यामिली फ्यामिलीलाई हेऱ्यो भने चाहिँ सिका पातोपानीको भर्मनको कोरोनामा जति मान्छे त्रसित हुन्थे त्यो चाहिँ अहिले नभएको अवस्था पनि छ. किन भन्दाखेरि त्यति बेला स्वास्थ्य कर्मीहरू पनि पोजिटिभदेखि अलिकति टाढो बस्नु पाए हुनु त्यसको नजिक जान नपाए हुनु भन्ने चाहिँ त्यसको अवस्था थियो भने अहिले त्यो चाहिँ छैन. त्यसो कारणले एउटा हाम्रो दुर्भाग्य नै भन्नुपर्छ पछिल्लो साल हामीले यसको लागि व्यापक संरचना बनायो धेरै व्यवस्थापन राम्रो तरिकाको बनाएका थियौँ तर बिचको बिना कति भत्ता पुग्नु भएछन् त्यो यहाँ सबैले त्यो दिमागमा राख्नुपर्छ त्यस्तो चाहिँ नहोस् है. अब किन भन्दाखेरि यो कोरोना त एक सालको लागि मात्र तोकिएको त होइन यसले त अब यो अहिले दोस्रो साल थियो हुनसक्छ यसले तेस्रो चौथो साल पनि लिएला. त्यसो कारणले हामीले जुन संरचना बनाउँछौँ त्यो थाहै हुनुपर्छ भन्ने मेरो मान्यता हो. र त्यसपछि गएर अर्को अहिलेको प्र्याक्टिकली हामीले के बुझ्यौँ भने हाम्रा जनतालाई हाम्रा म्याग्दीवासीलाई सुरक्षित गर्ने हामीले नै हो. हाम्रा यहाँबाट पोखरा गएर यहाँ उनीहरूलाई उपचार होला उहाँ फेरि रिकभरी गरेर आउनु सक्ला भन्ने चाहिँ त्यो एकदम कम चान्स छ. त्यसो हुनाले त्यो व्यवस्था हामीले यही गर्नुपर्छ. त्यो कसरी गर्ने भन्ने कुरामा अब यो जस्तै भनौँ 50,000 अब के भन्छ अरे त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो गर्नु पऱ्यो. आइसोलेसन वार्ड त्यसलाई कम्प्लिट गर्नु पऱ्यो. त्यसमा डक्टर साहबहरूलाई के को असुविधा छ त्यसमा हामी सबैको सहयोग चाहिँ हुनु पऱ्यो. त्यसपछि गएर त्यसलाई हामीले सही तरिकाले गराउन सक्यो भने एक किसिमले भनियो भने यो कोरोना असाध्यै त्यो भनौँ न हिजो जुन तरिकाले सोध्थ्यो त्यो चाहिँ होइन है. अलिकति लापरवाही भयो नि त भयो त्यो यदि ऊ अलिकति सुरक्षित तरिकाले है अहिले देशभरि कोरोना छ हामीले तातो पानी पिउनुपर्छ अनि सुरक्षित उसमा सुरक्षित बस्नुपर्छ भिडभाडमा हामी जानुहुन्न भनेर त्यति गऱ्यौँ भने पनि हामी धेरै सुरक्षित रहन सक्छौँ. त्यो एउटा मलाई दुःख लाग्ने कुरो के भने अस्ति मात्रै हामीले डिसिसिएमसीको मिटिङमा यो मलाईको बारेमा त्यसपछि विवाहमा भिड नगर्ने बाले नबलाउने भने त निर्णय नै भयो. तर त्यसैको लगातार यहाँ विवाह पनि भयो बरु मलाई त मैले जानी मौन पाएको छैन. विवाहमा यस्तो भयो कि झन् उरालेर जन्ती आउने उहाँ गएर बाले बजाउने चाहिँ त्यो अस्वाभाविकै भयो. तपाईँहरूलाई थाहा होला अस्ति मैले हाम्रो बाबुबाट एउटा जन्ती जो मेरो आफन्तको मैले यहाँ के गरेँ उहाँलाई भने हाम्रो नीति के छ भन्दाखेरि बाले बजाउने होइन 25-30 धेरै आउने होइन जन्ती भनेर यस्तो छ है भनेपछि त्यो जन्ती उनीहरूको त्यही 25-30 पनि मुस्किलले आउँदैन. जन्ती आए बाजा पनि ल्याएनन् तर माइतीमा जाँदाखेरि उहाँ मजाले बाजाको व्यवस्था गरेको अवस्था चाहिँ पाइयो. हामी पछि लापरवाही रहेछौँ र हिजोको मात्रै हाम्रो एउटा मेरै गाउँमा विवाह थियो चेकिङ हुन्छ खानेपुलमा बाजा पनि लगाएर गएछन् करिब मलाई लाग्छ 150 जन्ती पनि गएका छन्. त्यो त भव सागर देख्दाखेरि त्यहाँ बस्न पनि मलाई अस्वाभाविक लाग्यो. किन भन्दाखेरि हामीले नै निर्णय गर्छौँ त्यसपछि गएर त्यहाँ हामीलाई त्यो देख्दाखेरि त त्यसले त सही भएन नि. त्यसो भए यस्ता अस्वाभाविक काममा हामी सचेत हुनुपर्छ. किन भन्दाखेरि
सबैले गरेर खानु भन्नु छ। त्यस कारणले त्यो विषयमा नि सोध्नुपर्छ। त्यस कारणले हामीले लकडाउनको लागि टोटल्ली त्यतापट्टि अझै पनि नसोच्छौँ र हामीले यसको अनुगमन गर्दै जाउँ। त्यहाँबाट जस्तै अहिले स्कुललाई गर्दाखेरि त हामी सफल भयौँ भनेपछि भोलिका दिनमा कुन क्षेत्रलाई आवश्यक पर्छ त्यतातिर गरौँ। त्यसो गर्दै गयौँ भनेपछि हामीलाई सबैलाई बस्ने खानापुर पनि ठिकै होला र हामी सफल पनि भइहाला। नत्र भनेपछि अहिले मैले के सुनेको थिएँ भने ल बेनिया त पुरै लकडाउन भयो अरे, गाडी नि चल्दैन अरे भन्ने गाउँमा त्यस्तो हल्ला पनि पुगेको थियो। त्यसो हुनाले मान्छेहरू एकदमै त्यत्तिकै हावा हल्ला गर्ने बानी पनि छ। त्यसो हुनाले अब यहाँ म विशेष गरेर बडा देखि ग्रुहरू तपाईँहरू अहिले तपाईँहरूले सरकारले एउटा बाइकको व्यवस्था पनि गरेका छ, जनप्रतिनिधि तपाईँहरूको कर्तव्य पनि हो। तपाईँ आफ्नोबाट जतासुकै अनुगमन गर्नु न, घुम्नुहोस् गाउँमा टोल टोलमा घुम्नु, के छ अवस्था त्यहाँ, क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेहरू त्यहाँ के भइराखेका छन्, त्यो इन्फर्मेसन तपाईँहरूले पनि थाहा जानकारी हुनसक्छ। यो अवस्थामा त हामीले यसलाई कन्ट्रोल गर्नलाई त जाति छैन। जनप्रतिनिधि नभएको अवस्था सहज थिएन, तर अहिले जनप्रतिनिधि भएको अवस्था सहज चाहिँ छ। त्यसो भए तपाईँहरू एकदमै लाग्न सक्नुभयो भने हामी सबै सुरक्षित राख्न सक्छौँ। त्यस कारणले अब यो अहिलेको जुन प्रणालीलाई अत्यन्त के भन्छ अरे यो ज्यानै लाने हो भनेर नसोचौँ, तर लापरवाही गर्ने हो भने ज्ञान जाने सक्छ, सही तरिकाले व्यवस्थापन गर्ने हो भने हामी सुरक्षित पनि हुन सक्छौँ। यसको सबै कुरो परिपालन गर्छौँ भने लकडाउन गर्न सक्छ प्रतिबद्धता यहाँ जाहेर गर्नु। राजनीतिक पार्टीका मान्छेहरूले हामीले अबदेखि सम्पूर्ण कामहरूलाई गर्छौँ, एकखान निश्चित ठाउँमा रहन्छौँ भनेर एग्रिमेन्ट गर्नु। जनप्रतिनिधिहरूले आफ्नो वडा वडाको कुरा थाहा पाइने भन्दा पाइने हिजोको आजको पनि हो, हिजो त बजेट थियो राज्य थुप्रो थियो थियो, तपाईँलाई त्यति बेला नगर्नु थियो धेरै बढी पनि नगर्नु भन्दा भन्दै पनि गर्नु भयो। त्यो विषयवस्तु अहिले बजेट नभइसकेपछि अर्को विषयवस्तु आएको छ। जब अनुशासनको पालना हुन्छ, राज्यका नागरिकहरूले राज्यले गरेको निर्देशनलाई बोलबहुल रूपमा पालना गर्ने प्रस्तुतिको जब सिर्जना हुन्छ, त्यो सिर्जना भएपछि लकडाउन हुन्छ। लकडाउन केन्द्रीय हो, राज्यले केही सिप्लाएर अनुशासन पालन नगरेर दण्ड लगाएर भए पनि अनुशासन पालन गर्ने भने त हो। त्यो भन्नाले हामी अनुशासनमा बसिसकेपछि लकडाउन गर्नुपर्छ भन्ने लाग्छ। लकडाउन त राज्यले निर्देशमाथिबाट गरेर सर्वोच्च जनताले कार्यान्वयन गर्ने प्रस्तुति सिर्जना भएको भए हामी त्यो विषयमा छलफल गर्न आवश्यकता पनि थिएन। तर अहिले हामीले के कुरा बुझ्नु पऱ्यो भने व्यापारीहरूले व्यापार प्रधान हो, स्वास्थ्य प्रधान हो। भोलि तपाईँ नै रहनु भएर नै तपाईँको व्यापारको औचित्य के बुझ्ने हो? राजनीतिक पार्टीले राजनीति गर्छन्, आफै रहेन भने त्यो राजनीतिको औचित्य के? सेना प्रमुख त्यो हैन तरिकाले जब हामी स्थितिमाबाट परिपक्व बन्दैनौँ त्यो बेलासम्म मात्र केन्द्रीय लागु गर्ने भन्ने आयो। र यहाँ रिपोर्ट के आयो भन्दा दुईवटा रिपोर्टर आए, बोल्छ यहाँ एउटा गर्छ अर्को भनिसकेपछि यसको केन्द्रीयताको आवश्यकता पर्छ। अब अहिले केन्द्रीयता लागू गर्ने समय भयो कि भएन भन्ने कुरा हाम्रा दिमागले लकडाउन खोतिलो चिज होइन, त्यो राम्रो चिज होइन, कल्पना पनि भने होइन हामी त्यो राम्रो चिज होइन, त्यो राम्रो चिज नगर्नको निम्ति वातावरण सिर्जना गर्दा पनि यो टिमले सक्दै सक्छ, यसले सास गर्छ कि गर्दैन भन्ने विषयवस्तु उदाहरण। त्यो भन्नाले हामी सबैले प्रतिबद्धता गऱ्यौँ भने त्यो पनि आवश्यकता छैन। तर अहिले हेर्नु त्यही एउटा पसलमा अहिले हेर बाहिर गएर आएँ, एउटा पसलमा कतिजना 30-40 मान्छेहरू त्यही ठेका लिनु पऱ्यो नि त। त्यहाँ भोलि ज्यान सुरक्षाको विषयवस्तु पनि त ध्यान दिनु पऱ्यो नि। त्यो भन्नाले हामीले प्रतिबद्धता गरेर त्यसलाई कति कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा उद्योग वाणिज्य सङ्घले पनि सोच्न पऱ्यो। हामी यो राज्यको निकायकामा भएका मान्छेहरूले पनि सोच्न पऱ्यो, राजनीतिक पार्टीका मान्छेहरूले नै आफूले कति कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा सोच्न पऱ्यो। त्यो गरिसकेपछि लकडाउन गर्ने डक्टर साहबहरूको सबैको रहर हो जस्तो मलाई लाग्दैन, यसलाई कसरी बचाउन सकिन्छ भन्ने नै विषय हो। त्यो भन्नाले हामीले सोचौँ गम्भीरतापूर्वक सोचौँ, तर त्यो जसले केन्द्रित गर्न सक्दैन, भोलि उद्योग व्यापारीहरूले यहाँ अराजकता गराएर त्यो बिड गराएर सबै गराएर त्यो नियमलाई पालना गरेर त्यसले जिम्मेवारी लिखित
रूपमा उद्योगवाणी सङ्घले दिनुपर्छ। अब पार्टीको पनि हामीले यहाँ प्रतिबद्धता गर्ने, हामी भगामा बैठक गर्ने, सेमिनार गर्ने, गोष्ठी गर्ने गरिगरे पनि त्यसको सबै जिम्मेवारी हामीले लिने भन्ने तरिकाले प्रतिबद्धता गर्दाखेरि पनि त्यो चाहिँ राइटै हुन्छ नि। फेरि हाम्रो लम्सा सरबाट खाने ब्रिफिङ पनि हामीले सुन्यौँ, सुन्दाखेरि अलिकति त स्थिति भयामा नै भन्नुपर्छ होइन, किनभने अघिल्लो वर्ष म्याग्दी अलिकति पछाडि थियो जस्तो लागेको थियो होइन, अब समग्र देशैभरिमा गण्डकी अलिक पछाडि, गण्डकीको पनि म्याग्दी अलिक पछाडि छ जस्तो लागेको थियो, त्यसपल्ट अब कास्की पछाडि त म्याग्दी नै आयो भनेपछि यो अलिकति गम्भीर भयो, त्यसैले हामी गम्भीर हुनुपर्ने परिस्थिति मैले देख्छु। तर वास्तविकता फेरि कहाँ के भएको छ भने अस्ति 13 गति जस्तो लाग्छ होइन हाम्रो सेवा प्रशासनमा र 17 गति दुईवटा डिसिसिएमसीको मिटिङमा अब हामीहरू पनि सहभागी हुन पायौँ, धेरै त्यहाँ चाहिँ अब सङ्कल्प पनि भयो, अब हामीले एक हिसाबले धेरै कुराहरू पनि राख्यौँ। गत वर्ष हामी अलिकति नयाँ भएर पनि होला होइन, सबै आत्तियौँ होइन, के गर्दा हुन्छ कसरी गर्दा हुन्छ यसलाई चाहिँ अलिकति निर्मूल गर्नुपर्छ भनेर चाहिँ लाग्यो, सुरु साधन पनि चाहिने भन्दा बढी अलिकति खर्चै गरेको जस्तो लाग्छ, र वास्तवमा अहिले जति बेला हामीलाई चाहिएको छ त्यति बेला हामी अलिकति पछाडि हटाएको छौँ कि होइन, हाम्रो गोविन्द गाउँले भनेर चाहिँ त्यो सङ्घ प्रदेशदेखि स्थानीय तहले सकेर पनि अलिकति पछाडि हटेको जस्तो लाग्छ। यही कोरोनाको लागि अस्ति रिपोर्ट पनि सुनाउनु भयो, यही बेनी नगरपालिकाले करोडभन्दा कति बढी खर्च चाहिँ होइन गर्नु भएको स्थिति थियो, तर अहिले नगरपालिका पनि तयार छ, साँच्चै नभएको गर्दाखेरि अस्ति हामीले सुने रिपोर्ट अनुसार अरू पालिका पनि तयार छैन कि खर्च गर्न, र मैले अस्ति सिसिटिभी एउटा कुरा गरेँ कि त्यसको पछाडि हामी जे कुरा पनि सुन्नु एकदम धुमधामले चाहिँ के किन होइन हल्दाखेरि अनि पछि फेरि यसरी छ भन्न चाहिँ गर्ने एउटा कुरा, दोस्रो कुरो अलिकति त केही प्रक्रियागत कुराहरूबाट पनि भयो, नडाटिनु भन्नुपर्दाखेरि यो महामारी पनि कसैले कमाउनुतिर लागे है, राज्यबाट आएको पैसा कमाए अलिक त्यसो गर्दा पनि किन हामीले खर्च गर्ने भनेर चाहिँ अलिकति संसार भएको मान्छेले मुटी बसेको माला जहाँ छ लाग्छ कि यो चाहिँ हेर्दाखेरि, त्यसैले मलाई अस्ति पनि भने म अहिले पनि भन्छु वास्तवमा स्थिति चाहिँ अलिकति चाहिँ भयो भएको चाहिँ देखियो होइन, त्यसले गर्दाखेरि हामी अब जिल्लाको कुरा होइन, हामी नगर गृह नगरपालिका सम्बन्धमा बात गर्दाखेरि नगरवासीहरूलाई यसबाट कसरी हामीले चाहिँ होइन अलिकति चाहिँ सुरक्षा गर्ने बचाउने कुरा नगरपालिकाको पहिलो कर्तव्य हो, दायित्व हो, त्यो हुनाले अब कसरी के गर्नु हुन्छ होइन, हाम्रो स्पेसल्ली हाम्रो वासीको हामी नगरवासीको सवालमा गम्भीर हुन जरुरी छ, म ध्यान आकर्षण गर्न चाहिँ खोज्छु के अरे यहाँ आउनु भन्छ। अब अर्को कुरा जुनसुकै कुराहरूमा पनि होइन अब तर्क वितर्क पछि विपक्ष धेरै कुरा छ होइन, अहिले यही बारेमा पनि हामीले सोसल मिडिया त सबैभन्दा शक्तिशाली छ हेरेका छौँ त होइन, त्यही दार्जिलिङ पर्वतको हुँदाखेरि म्यागीले के हेऱ्यो, बेनीले के हेऱ्यो होइन भनेर हाम्रा देश विदेशदेखि लिएर सबैतिरका साथीहरूले विभिन्न प्रतिक्रिया आयो, र विशेष गरेर अस्ति पनि सरले उठाउनु भयो अहिले पनि उठाउनु भएको छ कि यो भयावरणलाई अलिकति चेन ब्रेक गर्ने भनेको अलिकति लगाउने हो भन्ने विषय र स्वास्थ्यसँग सम्बन्धित सरहरूको अलिक विशेष चाहिँ जोड छ होइन, अस्ति पनि हामीले पाएको छ र अस्ति त्यहाँ पनि हामीले कुरा उठाएको सबभन्दा पहिलो कुरा के उठ्यो भने स्कुललाई चाहिँ पहिलो चल्नुमा चाहिँ होइन त्यो बन्दकै गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ उठ्यो, मैले उठाइरहेको थिएँ होइन, वास्तवमा चेन ब्रेकै गर्ने भने किन स्कुल मात्र टक्टली नै गर्न सकियो भने बल्ल यसको अर्थ होला होइन भने त पनि देखाउने कुरो मात्र हुन्छ जस्तो मलाई लागेको थियो, अहिले पनि सबैले मलाई लाग्छ त्यही हाम्रो जोड दिनु भएको छ, र यसको फेरि पछाडि चाहिँ मैले अघि भने तर्क वितर्क छ, दुई मान्छे सङ्ख्या चाहिँ हाम्रो चाहिँ साथीहरूले जुन भन्ने भन्नु भएको छ होइन, विकल्प नसकिकन भन्छ हाम्रो मलाई लाग्छ के अरे होटल व्यवसायको साथीहरूले पनि केही हाम्रो कुरा गर्नु भएको छ होइन, अलिकति किनभने उहाँहरूले सक्नु भएको छ, अलिकति अर्थतन्त्रका साथीले अनुभव पनि उहाँले पनि फेरि राजका कुराहरू देशका कुराहरू गर्नुहुन्छ होइन, त्यो कारणले आफ्नै फरक फरक कुराहरू चाहिँ लाग्छ, पक्कै पनि हामी सबैतिर हेर्नु होइन, अहिले नै मैले हामीले यदि लकडाउन गर्ने चाहिँ सिफारिस निर्णय त पक्कै पनि हुँदैन होला, यो डिसिसिएमसीमै सिफारिस गर्ने होला होइन, त्यो गर्ने स्थिति हो भने पनि भोलि लकडाउन गर्दाखेरि तत्काल आउने समस्याहरू जस्तै कुरा हुन्थ्यो नि त होइन, अब यो मजदुरहरू विशेष गरेर तत्काल गर्ने चाहिँ मजदुरकै कुरा होला अथवा अत्यावश्यक सामानहरूको होइन आपूर्तिका कुराहरू पनि यी कुराहरू पनि जोडिने कुराहरू होला, त्यसपछि अरू यसमा जोडिने कुराहरू के छ अनि यो बारेमा पनि अलिकति हामीले होमवर्क गरौँ होइन, त्यसपछि भोलि अब ठुलो चाहिँ फेरि
के अरे विरोध आने अथवा अप्ठारो पड़ने तब हमें निर्णय गये तत्काल फिर अप्ठारो पड़े पे हमें चढ़े मैं फिर निर्णय कर तत्परता गए अनुरोध कर पड़े हजार यहाँ पड़े उसे पड़े भाई क्या हो यह बारे में अलग हमें यहाँ पर सिफारिश कर विशेष निर्णय करने में लगे डीसीएफसी है तो निर्णय निर्णय कराखे धेरे कुछ अलग ख्याल रख्छ मैं लगता क्या के अलग जसरी केणिज्य संघ का साथी साथी मैं व्यवसाय होगा तो मैं लगे के अलग यह भयाव अलग देखा खेल हमें टोटली चेन ब्रेक को स्थिति कर तब उद्योग पसल खोल भाषा मैं लगे तो धुमधामें व्यापार होता मैं लगे भाई क्योंकि मानसिक रोक है होटल व्यवसाय भी मैं लगता उ हिजो मुस्तांग चलना फिर सब को भरी पर थे मुस्तांग बंद भाई सब पाली रब आत्ती मैं लगे अब नाम अलग को यही स्थिति पालने ईस्सा पाल भी सकते मैं बड़ो ईस्सा बिगा देने के विकल्प होगा तर कि सदैं बड़ी फिर होना तब सदैं बड़ी महीनों महीनों बढ़ाऊँ ये बढ़ो दे मानी बढ़ो हमी मरना तैयार छोड़ कौन तर इस लकडाउन भिटो भि बस क्योंकि हम तो रोजी देखी लीजिए कुरा मैं लगता अलग तो स्वास्थ्य संबंधित सर हेने कर ये अवधिसम हमें बढ़ऊ है ये एट हम प्क्टिस हर यो हे अलग डेटा रही बेला के आँच है भोने ल ठीक है यह लकडाउन कर सकते तर भोलि अलग समय कई समय बढ़ पर्ने कुछ अभी सिफारिश क्षमता हमी सब ये क्षमता हमें परिपूर्ति विद्यार्थी बस्ने भाई कोई क्षमता हमें ते भर ये विपद हो ते भर आज हमें विज्ञान कर मैं अब धेरे कुछ भर चाहिए हिजो विगत वर्ष अभी 14 महीना भैस 14 महीना के पीरियड में हम संसदीय सहकारी कर काम कर साथी हिजो हम के भूमि गए अवस्था के थी हमें कहाँसम डिपार्चर गये तो लैंडिंग गये अलग बिता झाकुम भाई तो झाकुम पीरियड में हमें कसई को समन्वय भैन अभी फिर क्राइसिश आयो तेल फिर हम भाग सकते खास काम कर सकि काम कर सकते हिजो को सीस्टम धेरे भैस अब नया सीस्टम में जाना हमें अब हम निवर्तन उद्योग पारिश्रमिक प्रदर्शन मैं बुझा ते पच्चीस बल्ल मैं कि भाई पैला दिमाग में खेल रहा वहाँ के अनुवाद अलग व्यवस्थापन हिजो भी निरंतर भाग हिजो राम पेटिक थी अलिकति चेंज कर व्यवस्थापन चेंज कर तत्काल लकडाउन में जाने भाई तक देखिए तर अब अलग पूर्ण रूप में लकडाउन में नगे नियंत्रण को लगी अलग कुछ न कुछ एट मोडालिटी में भीड़ नियंत्रण करने और अनावश्यक रूप में बजार में जो खाले चहल पहल बढ़ी रखे इस नियंत्रण करने सन्दर्भ में के करना सकता भाई संबंध में अलग एवं निर्णय कर अहिले डीसीसीएमसी ले जो खासकर हमी तो एटा नगरपालिका नेतृत्व में आज मिटिंग बसि यहाँ डीसीसीएमसी सिफारिश करने के स्थिति अब अहिले खास कर हम नगरपालिका विशेष गरेर अब सबैभन्दा प्रभावित क्षेत्र नगरपालिका त्यसमा पनि यो बजार क्षेत्र भएको कारणले गर्दा चाहे बाहर गाउँपालिकाबाट आएर बसेको भए पनि यही बजार क्षेत्रमै बस्ने बसोबास गर्ने भएको हुनाले त्यसमा के छ त्यो राय चाहिँ लिनको लागि अब त्यसको एउटा चाहिँ निष्कर्ष अथवा चाहिँ निर्णय लिनको लागि एउटा महत्त्वपूर्ण यो बैठक बसेको भन्ने मलाई लाग्छ त्यस कारणले गर्दाखेरि अब यसलाई पूर्ण रूपमा चाहिँ लकडाउन नगए पनि अलिकति भिड नियन्त्रणको लागि एउटा मोडालिटी कुनै न कुनै मोडालिटीमा अलिकति चाहिँ नियन्त्रण गर्ने उपाय अप्नाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ एउटा कि पूर्व तयारी के छ भन्ने सन्दर्भमा पनि कुरो उठेको छ अब अहिले हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत छवि सरले भनिसक्नु भएको छ कि अब यो 7 लाख जति मध्ये नगरपालिकाले व्यवस्थापन गर्ने र त्यो पनि अन्य शीर्षकमा भएपछि मन्त्रालयबाट स्वीकृति लिएर अब यो चाहिँ आइसोलेसन व्यवस्थापनको लागि चाहिँ सुविधा सम्पन्न आइसोलेसन व्यवस्थापनको लागि खर्च गर्ने व्यवस्था भएको छ र अब थप बजेटको कुरा आएको छ प्रमुख जिल्ला अधिकारीसँग हिजो भएको कुरा अनुसार थप बजेट चाहिँ डिसिसिएमसीले नै व्यवस्थापन गर्ने र यसमा मलाई लाग्छ
प्रदेश को सामाजिक विकास मंत्रालय सब पूरा भारत अजय 5-7 लाख रुपया 5 लाख रुपया जी थप व्यवस्थापन करें तो पेलो चरण में 20 बेड को आइसोलेसन छिटो छरिटो रूप में संपन्न करने भाई कुछ भर जो मैं लगता तो बजेट आएन भी विशेष विपद व्यवस्थापन कोष प्रमुख जिला अधिकारी जिला प्रशासन को खाता में तो समन्वय मेरे रही प्रमुख जिला अधिकारी को 5-7 लाख रुपया तो पैसा बाकी तो पैसा वहाँ भी सुरक्षा क्षेत्र में बचत करें पैलो चरण में जो कुछ पूर्णता दिने भाई खाले खाले समझदारी अब तेल बरू के भादा खेल तीव्रता लिख छिटो भाग अब यहाँ बजेट को अभाव नहोला भाई अब कार्यक्रम इसको कार्यान्वयन नगरपालिका योजना खुला होगा रात दिन करें भाई एकदम बड़ी भाग बड़ी समय दिए बड़ी भाग बड़ी मं लगाए बड़ी 2-4-10-5 लाख बड़ी नहीं खर्च कमोस् छिटो तेल संपन्न करें सुरुआत करूँ तेस पच्चीस सेडू में भाग पैला को सामान होना अब सेडू में संपन्न भैस भोलि 20 बेडसम को सेडूला व्यवस्थित करें तैं राख सकने व्यवस्था बनाने भाई खाले कुछ अब यह खाले पूर्व तैयारी जो मतलब मेरे जानकारी में जस्तो व्यवहारमा हामी छौँ कि किनकि हामी आफैले भोटिया कुरा पनि